युट्युबको सहयात्रा टिभी हेरिरहनुभएका साहित्य प्रेमी मेरा प्रिय श्रोताहरूमा म दलवीर सिंह बराइली घायलको तर्फबाट हार्दिक नमन। साहित्य समाचार र मनोरञ्जनको दुनियाँमा तपाईहरूको हर पलको साथी यो सहयात्रा टिभीलाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट गरेर हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युएईमा नेपालीहरूको आगमन कहिलेदेखि सुरु भयो त्यसको कुनै आधिकारिक तथ्याङ्क उपलब्ध नभए पनि 80को दशकदेखिका नेपालीहरू अझै कार्यरत रहेको पाइन्छ। सन् 1999 सालमा म पनि आफ्नो भाग्य खोज्दै यो देशमा आएको हुँ र अझैसम्म बालुवामा पसिना चुहाउँदै परिवारको पेट पालिरहेको छु। हामी देश छोडेर विदेशमा आए तापनि हाम्रो भाषा संस्कृति पनि साथमा नै आउँछन्। त्यसैको फलस्वरूप नेपालीहरूले आफ्नो भाषा र साहित्यप्रति झुकाव देखाउनु स्वाभाविक हो। व्यक्तिगत वा केही जना मिलेर साहित्यमा अगाडि बढिरहेको युएईमा मेरो अग्रतामा सङ्गठित साहित्यिक यात्राको थालनी सन् 2004मा नेपाली साहित्य परिषद युएईको स्थापनाबाट नै भएको हो। नेपाली साहित्य परिषद युएईको संस्थापक अध्यक्षको रूपमा सन् 2007सम्म मैले कार्यभार सम्हालेँ। त्यसपछि नेपालीहरूको तीव्र आगमनसँगै अन्य साहित्यिक संस्थाहरू खुल्ने र बन्द हुने क्रम निरन्तर चलिरह्यो र अझै पनि चलिरहेको छ। यसबारेमा कुनै दिन छुट्टै विवेचना गर्नेछु। आज म पछिल्लो पटक युएईमा स्थापना भएको स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबलीको बारेमा केही जानकारी र यसको गतिविधिहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। करिब 1 वर्ष अगाडिदेखि नितान्त फरक सोच लिएर नेपाली साहित्य प्रेमीहरूको बीचमा स्थापित भई लोकप्रियताको शिखरमा छ एउटा साहित्यिक समूह स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबली युएई। संस्था खोल्ने, फुट्ने, जुट्ने अनि सुस्ताउने निकै तितो विगत बगेको युएईको साहित्य फाँटमा नयाँ बयानी उदाएको छ। यहाँको सर्जकहरूमा नयाँ ऊर्जा थपिएको छ। हुन पनि किन नहोस्, परम्परागत सोचभन्दा माथि उठे फरक विचार बोकेर सिर्जना वाचन डबली युएई जो जन्मिएको छ। सिर्जना वाचन डबली कुनै पनि जात, भाषा, धर्म, लिङ्ग, राजनैतिक आस्थाको आधारमा सञ्चालन हुने छैन। यो समूहमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष आदि कुनै पनि पद सिर्जना गरिएको छैन। भर्खर आएका नयाँ सर्जकदेखि स्थापित सर्जक सबै समान सदस्य हुन्छन्। सबैजनाले स्वतः स्फूर्त रूपमा सकिएको जिम्मेवारी निभाउँछन् अनि हरेक 2-2 महिनामा युएईका अलग अलग सहरमा आफ्नो सिर्जना सुन्ने, सुनाउने कार्यक्रम आयोजना गर्छन्। कार्यक्रम आयोजना गर्न लाग्ने खर्च पनि उपस्थित सम्पूर्ण सदस्यहरूबाट दामसहीले उठाइन्छ। त्यस्तो कार्यक्रममा कुनै औपचारिक आसन ग्रहण, ब्याज, खादा उडाउने आदि कार्यहरू विशेष समयभन्दा बाहेक गरिँदैन। यो समूह स्थापना भएपछि पहिलो श्रृङ्खला दुबईमा, दोस्रो शारजामा, तेस्रो अलाइनमा, चौथो आबुधाबीमा, पाँचौं दुबईमा, छैटौं शारजामा सम्पन्न भएको थियो र स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबली युएईले आफ्नो 7औं श्रृङ्खला शुक्रबार 14 जुलाई 2017मा आबुधाबीको फेभरेट रेस्टुरेन्टमा नेपाली दूतावासका महामहिम कार्यवाहक राजदूत श्री नेत्रबहादुर टन्डनज्यूको प्रमुख अतिथिमा भव्यताका साथ सम्पन्न गर्यो। आदिकवि भानुभक्तको 204औं जन्मजयन्तीको विशेष कार्यक्रम अनि साथमा गजलकार जे सागरको गजल सङ्ग्रह यति भए पुग्छको युएईका लागि नेपालका महामहिम कार्यवाहक राजदूत श्री नेत्रबहादुर टन्डनज्यू तथा विभिन्न अतिथिको बाहुलीबाट संयुक्त रूपमा लोकार्पण गरिएको थियो। कार्यक्रममा आदिकवि भानुभक्तले नेपाली भाषा र साहित्यको विकासमा दिनुभएको योगदान र नेपाल बाहिर नेपाली भाषाको महत्त्वको बारेमा कार्यवाहक राजदूतज्यूबाट चर्चा भएको थियो। साथै गजलकार जे सागरको गजल सङ्ग्रह यति भए पुग्छको बारेमा प्रमुख अतिथि साथै अतिथिज्यूहरूबाट पनि चर्चा तथा सङ्ग्रहको सफलताको कामना गरिएको थियो। सिर्जना वाचन डबलीका संरक्षक अग्रज गजलकार श्री टक गुरुङको सभापतित्वमा सञ्चालित पहिलो चरणको कार्यक्रम समाप्त भएको घोषणा सभापतिज्यूबाट भएको थियो। राजदूत श्री नेत्रबहादुर टन्डनज्यूलाई हार्दिक आभार व्यक्त गरेका छु र त्यस्तै अन्य सम्पूर्ण अतिथिहरूलाई म
मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आजको यो औपचारिक कार्यक्रम यही समाप्त भएको म घोषणा गर्दछु। हार्दिक धन्यवाद सम्पूर्ण साथीहरूलाई। करिब 40 जना सर्जकको उपस्थिति रहेको दोस्रो चरणको अनौपचारिक सिर्जना सुन्ने सुनाउने कार्यक्रम सुरु भएको घोषणा उद्घोषक गजलकार श्री नवराज क्षितिजले गर्नुभएको थियो। कार्यक्रमको सुरुवातमा झापाका फुर्तिला गजलकार कान्छो भूपेन्द्र आचार्यले सुरुमै माहौल तताउने गजल। छैन ममा केही खास, किन माया गर्छौ, हुँ उडी हिँड्ने बतास, किन माया गर्छौ, छैन ममा केही खास, किन माया गर्छौ। त्यसपछि आउनुभएका चितवनका गजलकार ऋषिराम पोखरेल आफूलाई दूरबस्तीको शिशिर भन्न रुचाउँछन्। ले गजल। जीवन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, मलाई त यार पत्थरको नि मन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ। युएको साहित्यमा निकै पहिलेदेखि परिचित नाम लक्ष्मण फन्तना शिरीषको देश प्रेमले ओतप्रोत भएको गजल वाचन गर्दा देश प्रेमको भाव उर्लेको थियो। बलि नै दिए मलाई दिनु, बलि नै दिए मलाई दिनु, मुटुमा नेपाल लेखाइदिनु, बलि नै दिए मलाई दिनु, मुटुमा नेपाल लेखाइदिनु, रङ्गियोस् माटो रगतले तर, रङ्गियोस् माटो रगतले तर, देशको नक्सा जोगाइदिनु, मुटुमा नेपाल लेखाइदिनु। गोर्खा घर भएकी कार्यक्रममा उपस्थित एकजना मात्र नारी सर्जक ऋतु सन्धि रोकाले मिठो स्वरमा गुनगुनाउनु भएको थियो। सुखले नि गरे हुन्थ्यो मनमा नि अलिकति, आज भोलि दुखेको छ जिन्दगानी अलिकति, आज भोलि दुखेको छ जिन्दगानी अलिकति। रूपन्देहीका गजलकार दीर्घ छेत्री दिपले सङ्घर्ष गरिरहनुपर्ने सन्देश शेषजना मार्फत दिनुभएको थियो। भाग्न हुन्न डराएर, भाग्न हुन्न डराएर जिन्दगीमा हारसँग, भाग्न हुन्न डराएर जिन्दगीमा हारसँग, जुझ्नै पर्छ लक्ष्य भेट्न हजारौँ जङ्गारसँग, जुझ्नै पर्छ लक्ष्य भेट्न हजारौँ जङ्गारसँग। दुर्घटना भएर खुट्टामा पट्टी बाँधेर भए पनि कार्यक्रममा उपस्थित हुनुभएका नवकोटका प्रतिभाशाली गजलकार सेलकर पाखरिन तामाङको गजल प्रस्तुत गर्नुभयो र यो गजल 20 शेरको थियो। समस्या आइदियो समाधान बोकेर, समस्या आइदियो समाधान बोकेर, शालिक भइदियो मान्छे हैरान बोकेर, आयो बोकेर अप्ठ्यारा भिर पाखाहरू, आयो बोकेर अप्ठ्यारा भिर पाखाहरू, जिन्दगी कहिल्यै आएन मैदान बोकेर। नुवाकोटकै अर्का गजलकार राजु भण्डारी आफ्नो प्रेमिकालाई मायाको परीक्षा लिँदै थिए। तिमी उकाली र ओह्राली गर्न सक्ने भए आऊ, तिमी उकाली र ओह्राली गर्न सक्ने भए आऊ, बिचमा ठुलो खोला पर्छ तर्न सक्ने भए आऊ, तिमी उकाली र ओह्राली गर्न सक्ने भए आऊ, बिचमा ठुलो खोला पर्छ तर्न सक्ने भए आऊ। युएमा लामो समयदेखि रहेको भए तापनि कार्यक्रममा पहिलो पटक सहभागिता जनाउनुभएका स्याङ्जाका गजलकार रमेश अर्यालका गजलमा राजनैतिक व्यङ्ग्य प्रहार भेटिन्थ्यो। फलाम होस् वा सुनमा पनि, फलाम होस् वा सुनमा पनि, घोटालै गरेका छन् नुनमा पनि, फलाम होस् वा सुनमा पनि, घोटालै गरेका छन् नुनमा पनि, एकै पाउ चामल किनेर ल्याउनुहोस्, एकै पाउ चामल किनेर ल्याउनुहोस्, पैसाले परेको छ धुनमा पनि, फलाम होस् वा सुनमा पनि। उमेरले निकै पाको देखिनुहुने स्याङ्जाकै गजलकार लेखनाथ खनालको गजल लेख्ने माहौल 1 वर्ष अगाडिदेखि मात्र बनेको हो। उहाँको गजल परदेशी छोरा र आमाको मायाले नेतृत्व भिजेका थिए। आमा तिमीले पठाउने गुन्द्रुकको आश हुन्छ विदेशमा, आमा तिमीले पठाउने गुन्द्रुकको आश हुन्छ विदेशमा, भुटेको मकै भटमास पनि खास हुन्छ विदेशमा, भुटेको
मकै भट्टमास पनि खास हुन्छ विदेशमा। स्याङ्जाकै अर्का गजलकार लोकेश सङ्गातका भरबाट यो गजल प्रस्तुत गर्नुभएको थियो। छोडेर गएको फर्की आउन जानेन, छोडेर गएको फर्की आउन जानेन, याद भने कहिल्यै बाटो बिराउन जानेन, छोडेर गएको फर्की आउन जानेन। मुक्तक अनि गजलमा निकै दखल राख्नुहुने गुल्मीका सर्जक इन्धन डिबी भण्डारी भन्दै थिए, देशका शासक जाली रहेसम्म विकास हुँदैन, विदेशीको हाली मुहाली रहेसम्म विकास हुँदैन। देशका शासक जाली रहेसम्म विकास हुँदैन, विदेशीको हाली मुहाली रहेसम्म विकास हुँदैन। सरकार पहिले पहाड खोल्ने हात बलियो हुनुपर्छ, निमुखाको पेट खाली रहेसम्म विकास हुँदैन। रसुवाका अमन एकल रामकृष्ण पाण्डेले एक कविता र गजल वाचन गर्नुभएको थियो। उठाए उठाए बाले के जिम्मेवारी बुझौँला बुबा भनेपछि, उठाए बाले के जिम्मेवारी बुझौँला बुबा भनेपछि, पहिले चाहिँ भन्ने छ मेरो गाउँ चौतारी र कुवा भनेपछि। दिउँसोको 2 बजेकोले केही समय खाना खानको लागि विश्राम भएको थियो। खाना खाएर टन्न भएपछि फेरि सुरु भयो दोस्रो चरणको सिर्जना सुन्ने सुनाउने क्रम। मिक्लाक्दुजुङ गाउँपालिकाका रमेश क्षितिज बराल मनले खाएकी युवतीलाई मुक्तकबाटै भन्दै हुनुहुन्थ्यो, मयूरको चाहिँ मस्की हिँड्ने चाला हजुरको, मयूरको चाहिँ मर्की हिँड्ने चाला हजुरको, देख्दैखेरि लोभ लाग्छ गाला हजुरको, देख्दैखेरि लोभ लाग्छ गाला हजुरको। चटपटे र व्यङ्ग्यात्मक सिर्जना गर्न खप्पिस नेपाल बिराजको गजलले नेताहरूलाई बुद्धुक्कै पारेको थियो। नेता फटाहा मन्त्री चोर कसरी बन्छ देश, नेता फटाहा मन्त्री चोर कसरी बन्छ देश, बाँकी धुपाउँदै हरामखोर कसरी बन्छ, नेता फटाहा मन्त्री चोर कसरी बन्छ देश, बाँकी धुपाउँदै हरामखोर कसरी बन्छ देश। भानुभक्तीय लयमा भानुको गुणगान गाउँदै थिए मोरङका खगेन्द्र समर्पण न्यौपाने यसरी, नेपाली कवि जन्मिए जब यहाँ साहित्यको फाटमा, नेपाली कवि जन्मिए जब यहाँ साहित्यको फाटमा, उनको त्यही कविता सुने गगन यो चम्किन्छ है रातमा, जो रामायण लेखिदिए शिर उँचो भो भानुका हातले, जो रामायण लेखिदिए शिर उँचो भो भानुका हातले, यो जन्मोत्सव मान आदि कविको सम्मानका साथले, यो जन्मोत्सव मान आदि कविको सम्मानका साथले। ड्युटीमा पुग्नुपर्ने बाध्यताले यति भए पुग्छका सर्जक जे सागर एउटा गजल वाचन गरेर फर्किने हतारमा हुनुहुन्थ्यो र आफ्नै गजल सङ्ग्रह यति भए पुग्छबाट यो गजल वाचन गर्नुभयो। चोरलाई चौतारोमा साधु सुली चढाएर, चोरलाई चौतारोमा साधु सुली चढाएर, नयाँ नेपाल बनाइँदैछ यस्तै नजिर बसाएर। फेसबुकमा शाश्वत गजल लेखेर पस्किनु हुने गजलकार शाश्वत ढुङ्गना गोविन्दका गजलले वा लुट्नसम्म लुट्यो। मूर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, मूर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन, मूर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। दिल लुटिएछ चोर पत्ता लगाउनु अघि नै, दिल लुटिएछ चोर पत्ता लगाउनु अघि नै, अरू के लुट्यो सामान बोल्दै बोल्दैन, अरू के लुट्यो सामान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। नेपाली कविताको दुनियाँमा चम्किलो ताराको रूपमा देखिएका युवा कवि सुरज राणाका अक्षरहरू शीर्षकको कविता सुनाउँदै गर्दा हाल तालीको गडगडाटमा निरन्तर कायम रह्यो। मेरो कविताको नाम छ अक्षरहरू। कागजको छातीमा राजमार्ग बनाएर, कागजको छातीमा राजमार्ग बनाएर अक्षरहरूले
महायात्रा गरेपछि मात्रै कागज बाइबल बन्यो, कागज कुरान बन्यो, कागज त्रिपिटक बन्यो, कागज गीता पुराण र महाभारत बन्यो। आज यिनै कागजहरूको थुप्रोलाई ढोकेपछि मान्छे इसाई बन्छ, इस्लाम बन्छ, बौद्ध बन्छ, हिन्दू बन्छ र मान्छे भुल्दछ मान्छे बन्न। सिंहानगढका सृजना वाचन डबली स्थापना गर्न महत्त्वपूर्ण योगदान दिनुहुने गुल्मीका सर्जक सुरेश प्रसाद अर्याल कान्छो निकट भविष्यमा नै स्वदेश फर्किन लागेको घोषणा गर्दा हलमा केही क्षण शून्यता छाएको थियो। भावपूर्ण केही भनाइ राखेपछि उहाँले एक एक कविता र गजल वाचन गर्नुभएको थियो। भर्खर जस्तो लाग्छ यो सृजना वाचन डबलीको बारेमा केही मित्रहरूसँग कुरा गरेको र हेर्दै यो 7औं श्रृङ्खलामा पनि पुगिसकेछ। परिस्थिति बस यस्तो चल्दैछ कि सायद दुबईको बसाइलाई पिट मार्नुपर्छ होला र दुबईमा यो मेरो सृजना वाचन डबलीसँग अन्तिम भेटघाट जस्तो छ। तर जहाँ गए तापनि प्रत्यक्ष या अप्रत्यक्ष रूपले सृजना वाचन डबलीसँग मेरो सहकार्य रहिरहनेछ। आँखामा हुने सबै निधारमा हुँदैनन्, आँखामा हुने सबै निधारमा हुँदैनन्, त्यति भाग्यवान सबै संसारमा हुँदैनन्। आँखामा हुनेहरू निधारमा हुँदैनन्, त्यति भाग्यवान सबै संसारमा हुँदैनन्। बरु सहिदिन्छन् चुपचाप बिर्दैनन् केही, बरु सहिदिन्छन् चुपचाप बिर्दैनन् केही। हरेक मान्छे वस्तु चाहिँ बजारमा हुँदैन, बरु सहिदिन्छन् चुपचाप बिर्दैनन् केही। हरेक मान्छे वस्तु चाहिँ बजारमा हुँदैनन्। नदी जस्तै बगेको बगै गर्नुपर्छ, नदी जस्तै बगेको बगै गर्नुपर्छ। यहाँ सबै यात्रा सीमित आरपारमा हुँदैन। बागलुङका राजीव सङ्घर्षी माया गर्दा दिलभित्रको तरवार नदेखेर दिक्का छन्। दिलभित्रबाट रेट्ने तरवार देखिँदैन, दिलभित्रबाट रेट्ने तरवार देखिँदैन। मनभित्र रौसिएको संहार देखिँदैन, दिलभित्रबाट रेट्ने तरवार देखिँदैन। मिठो गला र सिर्जना कला भएकाहरूको नाम लिनुपर्दा पहिलो नम्बरमा कृष्ण विश्वकर्माको नाम आउँछ। आफ्नै सिर्जनालाई आफैले स्वर दिएर सबैको मन जित्न सफल भएका छन्। आँखाले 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 उही फुलमा बित्थै मन थमायो गयो। आँखाले उही फुलमा बित्थै मन थमायो गयो। मेरै चञ्चले यादले मैलाई लुटायो गयो। मेरै चञ्चले यादले मैलाई लुटायो गयो। धेरै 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 वर्ष पर्खाइ भो सोचिरहन्छु हावा बनु। धेरै वर्ष पर्खाइ भो सोचिरहन्छु हावा बनु। खोजे उड्न हावासँगै हावैले गिजायो गयो। मेरै चञ्चले यादले मैलै लुटायो गयो। पहिलो पटक डबलीमा सहभागिता जनाउन आइपुगेका जागेश्वर चौधरीले छिमेकी बलियो हुँदा भोग्नुपर्ने लाचारी प्रस्तुत गरेका थिए। छिमेकी बलियो छ, सिमाना सारेर के हुन्छ?
छिमेकी बलियो छ सिमाना सारेर के हुन्छ कानुन लाग्दैन उसलाई मान्छे मारेर के हुन्छ विलासी मान्छे उपनाम दिएर कार्यक्रममा पहिलो पटक नै आउनुभएका स्याङ्जाका सर्जक यसरी प्रस्तुत भए। घुडसाडी उडेको चरीले त्यो हाँगो सम्झेला त खदाली बगेको पानीले त्यो छागो सम्झेला त। घुडसाडी उडेको चरीले त्यो हाँगो सम्झेला त खदाली बगेको पानीले त्यो छागो सम्झेला त। हो यस्तै ख्यालहरूमा डुब्छु म अचेल, हो यस्तै ख्यालहरूमा डुब्छु म अचेल, छोडेको चङ्गाले छुटेको त्यो धागो सम्झेला त। गुल्मीका स्थायी बासिन्दा मोहन तरामु मगरले पनि आफ्नो प्रस्तुति यसरी दिनुभयो। काठ झैँ आधार मेरो रामसित हेर आज, नग्न भो संसार मेरो रामसित हेर आज। स्याङ्जाका सर्जक ओम प्रकाश भट्टराई शुभचिन्तक जिन्दगीका बाध्यताहरूलाई गजलका शेरमा यसरी हुँदै थिए। जातोसँग हारेको मकै दाना आटो भएको छ, जातोसँग हारेको मकै दाना आटो भएको छ, मधुर तिमी कागती अचेल सम्बन्ध फाटो भएको छ। जातोसँग हारेको मकै दाना आटो भएको छ, मधुर तिमी कागती अचेल सम्बन्ध फाटो भएको छ। कौसीमा फुलेको गुलाब बडा घमण्डी लाग्छ, कौसीमा फुलेको गुलाब बडा घमण्डी लाग्छ, सङ्घर्षले फुलेको कमल किन लाटो भएको छ। तिमी कागती अचेल सम्बन्ध फाटो भएको छ। खोटाङका गजलकार चन्द्रमान निलहोम ताली लाली र साली बिना जिन्दगी फिक्का हुन्छ भनेर भन्दै थिए। यो फुल पनि फिक्का लाग्छ वाह र ताली बिना, यो फुल पनि फिक्का लाग्छ वाह र ताली बिना, सुन्दर गुलाब पनि करुप लाग्छ उसको त्यो लाली बिना। कसलाई के भन्नु छ र तपाईँ हामीले भोगेको कुरा, कसलाई के भन्नु छ र तपाईँ हामीले भोगेको कुरा, नठाकी भन्नु कति खल्नु हुन्छ ससुरालमा साली बिना। चितवनका गजलकार जो सञ्जयको सिर्जना भनेर परिचित हुनुहुन्छ, उहाँ आफ्नो चप्पलको बेमा नभएको कुरा यसरी भन्दै हुनुहुन्थ्यो। ठेस लाग्नुको पनि सीमा हुनुपर्छ, ठेस लाग्नुको पनि सीमा हुनुपर्छ, चप्पल भन्छ मेरो पनि बिमा हुनुपर्छ। ठेस लाग्नुको पनि सीमा हुनुपर्छ, चप्पल भन्छ मेरो पनि बिमा हुनुपर्छ। बनाउनेले त बनाए तीव्र गतिका वाहन, बनाउनेले त बनाए तीव्र गतिका वाहन, वाहन भन्छ यात्रा अलि धीमा हुनुपर्छ, चप्पल भन्छ मेरो पनि बिमा हुनुपर्छ। दाङका बिहे नै नगरेका श्रीमती पीडित गजलकार प्रतीक सङ्ग्रामीका गजल सुनेपछि जहिले पनि हलमा कोलाहल मचिन्छ, जुन यसपटक पनि मचियो यसरी। श्रीमतीले हान्छिन् लात बत्ती बालेर, श्रीमतीले हान्छिन् लात बत्ती बालेर, कसरी मनाउँछु आग्रह घन्टौँ बिताउँछन् यार बन्द कोठामा, घन्टौँ बिताउँछन् यार बन्द कोठामा, के गर्छन् यी आइमाइका जात बत्ती बालेर, श्रीमतीले हान्छिन् लात बत्ती बालेर, कसरी मनाउँछु आग्रह बत्ती बालेर। खोटाङका अर्का सर्जक तेज राई जिन्दगी बुझ्न नसकेकोमा गुनासो यसरी गर्छन्। बुझ्न नसक्दा जिन्दगीलाई नजिकबाट खुसी हिँडेन हाँसो भिजाइ नजिकबाट। सो कार्यक्रमका उद्घोषक तथा गजलकार नौरा क्षितिज तनहुका हुनुहुन्छ। युएको साहित्यमा मृदुभाषी सर्जक भनेर परिचित गजलकारका गजलले खाडी पस्नुको पीडा यसरी बयान गर्छ। साँच्चै साँझ बिहान छाकटार नै पिर भएपछि, हो खाडी पसे म विकल्प आखिर भएपछि, साँच्चै साँझ बिहान छाकटार नै पिर भएपछि, म पक्कै आउँछु बा परदेश छोडी आउँछु, म पक्कै आउँछु बा परदेश छोडी आउँछु, मेरो घरदेशमा राजनीति स्थिर भएपछि, साँच्चै साँझ बिहान छाकटार नै पिर भएपछि, हो खाडी पसे म विकल्प आखिर भएपछि।
म अर्थात् दलवीर सिंह बराइली घायल यही बसेको 18 वर्ष बितेपछि गजल मार्फत अझै पनि मायामा हल्ला मात्रै चल्ने कुराले चिन्तित भएको थिएँ यसरी। तिम्रो मेरो बारेमा हल्ला मात्रै चल्ने भो, तिम्रो मेरो बारेमा हल्ला मात्रै चल्ने भो, साँच्चै माया मारेमा हल्ला मात्रै चल्ने भो। तिम्रो मेरो बारेमा हल्ला मात्रै चल्ने भो, साँच्चै माया मारेमा हल्ला मात्रै चल्ने भो। सधैँ पक्का आउँछु भन्छौ र आउँदिनौ, सधैँ पक्का आउँछु भन्छौ र आउँदिनौ। लाग्छ सधैँ टारेमा हल्ला मात्रै चल्ने भो, साँच्चै माया मारेमा हल्ला मात्रै चल्ने भो। कार्यक्रमको अन्तिम सर्जक अग्रज गजलकार टक गुरुङलाई सहकर्मी दर्शकहरूबाट चाइनिज गजल सुनाउने अनुरोध आइरहेथ्यो, किनकि उहाँ भर्खर चाइनाको अफिसियल भ्रमण सकेर फर्किनु भएको थियो। उहाँ पनि के कम चाइनाको ग्वान्जु सहरमा हुँदा लेख गजल सुनाउनु भयो। अब चाइनिज गजलकै फरमाइस आइसकेपछि स्वीकार्नु छैन। ऐनालाई पत्थर सौगात दिए यस्तै हुन्छ, ऐनालाई पत्थर सौगात दिए यस्तै हुन्छ, दुश्मनलाई खन्जर सौगात दिए यस्तै हुन्छ। र साथमा उहाँले तरन्नुम शैलीमा अर्को गजल पनि प्रस्तुत गर्नुभयो। चुनौती त जीवन, चुनौती त जीवन रहेसम्म रहन्छ, चुनौती त जीवन रहेसम्म रहन्छ। नदीमा डुबेको शिलाले नुहाइरहन्छ, चुनौती त जीवन रहेसम्म रहन्छ। यसै गरी रमाइलो वातावरणमा कार्यक्रम अन्त्य हुँदा साँझको 5 बजिसकेको थियो। कार्यक्रम आयोजना भएको रेस्टुरेन्ट अगाडि सामूहिक फोटो खिचेर अर्को 2 महिनापछि भेट्ने बाचासहित सबै बिदा भयौँ। माथि गजलकार टक गुरुङको गजलको यो शेरले भने झैँ चुनौती त जीवन रहेसम्म आइरहन्छ, तर ती हरेक चुनौतीहरूलाई पार लगाउँदै अगाडि बढ्न सक्यौँ भने मात्र जिन्दगी सफल हुन्छ। हाम्रो यो सिर्जना वाचन डबलीको यात्रामा चुनौती धेरै छन्। यो प्रवासको भूमिमा हरेक दिन मालिकको आदेशमा चल्नुपर्ने हाम्रो बाध्यता छ भने अर्कोतिर घर परिवार र समाजप्रतिको जिम्मेवारी काँधमा हुन्छ। त्यस्तै विभिन्न बाध्यताहरूको बावजुद पनि बचेको थोरै समय निकालेर नेपाली भाषा र साहित्यको लागि दिनु ठुलो कुरा हो। यो प्रवासी भूमिमा पसिनाको धारालाई एक हातले पुस्दै अर्को हातले साहित्य सिर्जना गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दछु। यसको साथमा आजको यो बसाइबाट म दलवीर सिंह बराइली घायल पनि बिदा हुन्छु। जय नेपाल, जय साहित्य, धन्यवाद।